संपूर्ण दार्जिलिङ पहाड़ तराई साथै भारतवर्षभरि छरेर बस्नु भएको संपूर्ण गोर्खा जातिलाई अभिवादन टक्राउँदै सबै सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु। आज एउटा महत्त्वपूर्ण विषय लिएर तपाईहरु समक्ष यहाँ यो प्रेस भेला मैले यहाँ ढाकेको छु। विशेष जुन किसिमले अहिले दार्जिलिङ पहाडको राजनीति जुन स्तरमा छ तपाईहरु सबैलाई थाहा छ, तर आज हामी कहीं न कहीं मलाई लाग्छ आज हामीलाई सुनियोजित तरिकाले आँखामा धुलो हाल्ने काम पनि भइरहेको छ। आज तपाईहरुलाई म दार्जिलिङ भारतवर्षको संसद भवन तर्फ एकछिन लिएर जान चाहन्छु। तपाईहरुलाई थाहा भएको कुरा हो आज लोकसभाको जुन चाहिँ क्वेशन आवरमा अन स्टेट क्वेशन हुन्छ, क्वेशन नम्बर 943 जुन चाहिँ आसामका माननीय सांसद कांग्रेस सांसद गौरव गोगोईजीले ट्राइबल अफेयर्स मिनिस्ट्रीलाई गर्नुभएको थियो, त्यसमा उहाँले जुन क्वेशन गर्नुभएको थियो त्यसको उत्तर आज ट्राइबल राज्य मन्त्रीले दिनुभएको छ। त्यो क्वेशन के थियो भन्दाखेरि वेदर द गभर्मेन्ट अफ आसाम हेज सेन्ड द रिकमेन्डेसन अन गोर्खा सबकास्ट अफ आसाम, इफ सो द डिटेल्स देयर अफ, दुई नम्बर द स्टेटस अफ द प्रपोजल अफ सेड्युल ट्राइब्स अफ गोर्खा सबकास्ट अफ आसाम भनेर उहाँले के आसाम सरकारले भारत सरकारलाई गोर्खाको 11 सबकास्टलाई जनजातिको दर्जा दिनुको निम्ति कुनै रिकमेन्डेसन पठाएको छ भनेर प्रश्न गर्नुभएको थियो। क्वेसन नम्बर 943, आसामको भारतीय जनता पार्टीको सरकारले दार्जिलिङको लेबुङ ग्राउन्डमा आएर चुनाव अगाडि ठुल्ठुलो कुरा गर्ने अमित शाहज्यूको सरकारले अलिपुरद्वारको 2016 अलिपुरद्वारको जनसभाबाट गोर्खा जातिको 11 सबकास्टलाई बिरादरीलाई जनजातिको मुद्दा दिन्छु भनेर आश्वासन दिने श्रीमान नरेन्द्र मोदीज्यूको सरकारले आसाम सरकारले के भारत सरकारलाई 11 जनजाति भारत गोर्खाहरूको 11 जात गोष्ठीलाई जनजाति दिनुको निम्ति कुनै रेकमेन्डेसन पठाएको छ भनेर उहाँले प्रश्न गर्दा म उत्तर पढेर सुनाउँदैछु। देशको ट्राइबल अफेयर्सको गृह राज्य मन्त्रीले भन्नुभएको छ, सुन्नुहोस् उत्तर, रेणुका सिंह सरुताको यो उत्तर। मिनिस्ट्री अफ ट्राइबल अफेयर्स हेज नट रिसिभ एनी प्रपोजल फ्रम गभर्मेन्ट अफ आसाम फर इन्क्लुजन अफ गोर्खा कम्युनिटी इन द सेड्युल ट्राइब लिस्ट अफ आसाम, भन्नु मतलब उहाँले क्लियर कट भन्नुभएको छ भारत सरकारले आसामको बिजेपी सरकार, अमित शाहको पार्टीको सरकार, नरेन्द्र मोदीको पार्टीको सरकार, राजु विष्टको पार्टीको सरकार, दार्जिलिङको मन घिसिङको जिएनलेफले सघाएको सरकार, आरबी राइसरको सिपिआरएमले सघाएको सरकार, अखिल भारतीय गोर्खा लिगले सघाएको सरकार, कुनै पनि यो राजनीतिक पार्टीले सघाएको सरकार आसाम सरकारले को पार्टी भएको आसाम सरकारले गोर्खा जातिलाई जनजातिको दर्जा दिनुपर्छ भनेर कुनै पनि रेकमेन्डेसन पठाएको छैन भनेर आज संसद भवनमा भारत देशको ट्राइबलको राज्य जुन चाहिँ ट्राइबल अफेयर्सको मिनिस्टर अफ स्टेटले उत्तर दिनुभएको छ। भनिसकेपछि मैले आज यो कुरा किन यहाँ भन्दैछु भन्दाखेरि सम्पूर्ण गोर्खा जातिलाई, दार्जिलिङ पहाडको भोटर्सलाई, राजु विष्टलाई, अमित शाहलाई, नरेन्द्र मोदीज्यूलाई अनि भारतीय जनता पार्टीको हरेक बुथ स्तर, गाउँ स्तरदेखि लिएर राष्ट्र स्तरको नेतृत्वलाई यो प्रश्न गर्न चाहन्छु म सम्पूर्ण जनताको पक्षबाट। हामीलाई अहिलेसम्म किन ढाँटियो? दार्जिलिङका दुईजना विधायकले यसको जवाब दिएको हुनुपर्छ, सांसद राजु विष्टले क्ल्यारिफाई गरेको हुनुपर्छ। आज भोट अगाडि लेबुङको ग्राउन्डमा होम मिनिस्टरलाई उतारिन्छ, 6 महिनाभित्रमा 350 कमान्ने आमाको रोज दिन्छु भनेर यहाँनिर लालच देखाएर गएको छ, 6 महिनाभित्रमा पर्जा पट्टा दिन्छु भनेर लालच देखाएर गएको छ, दार्जिलिङको हरेक घर घरमा पानीको समस्या समाधान गरिदिन्छु भनेर गएको छ। भनिसकेपछि हाम्रो माग छ यसको नि तपाईँहरूले के गर्नुभयो? दार्जिलिङको पानीको समस्या समाधान गर्नु लागि एउटा स्पेसल प्याकेज पठाउनुहोस्, दार्जिलिङ म्युनिसिपालिटीलाई दिनुहोस्, सक्नुहुन्छ इच्छा छ भने, तर तपाईँहरूले गर्नुहुन्न। किनभने जनजातिको मुद्दामा यही भारतीय जनता पार्टीको नेताहरूले यहाँ आएर भनेको थिए आसाममा हाम्रो सरकार छ 350 रुपियाँ के अरे चिया बगानको हाजिरा छ,
वेराज चिया बगानको त्यहाँ हाजिरा 217 रुपियाँ मात्रै छ। आज भनिसकेपछि आज आसाममा उहाँहरूको सरकार हुँदाहुँदै गोर्खा जातिलाई जनजातिको दर्जा दिनको लागि आज पनि रिकमेन्डेसन गरेको छैन भारत सरकारलाई। वेराज पश्चिम बङ्गाल सरकारले हामी धन्यवाद दिन चाहन्छौँ पश्चिम बङ्गाल सरकारलाई, हुनुसक्छ तपाईँहरूलाई मन नपर्ला नाम सुन्दै, तर हेर्नुहोस् व्यावहारिकता र यथार्थमा जानु भने पश्चिम बङ्गाल सरकारले त जसलाई हामीले देखिसकेनौँ 2014 तत्कालीन युपिए सरकारमा जब मनमोहन सिंह प्रधानमन्त्री हुँदा 28 फेब्रुअरी 2014 माननीय मुख्यमन्त्रीले क्याबिनेट रिकमेन्डेसन गरेर जनजातिको दर्जा दिनुपर्छ भन्ने चिठी पठाइसकेको छ। फेरि नरेन्द्र मोदी सरकारलाई पनि 2018 फेरि अर्को रिमाइन्डर पठाएको छ कि गोर्खाहरूलाई गोर्खाको एघार सबकास्टलाई जनजातिको दर्जा दिनुपर्छ भनेर पठाइसकेको छ। तर जुन भारतीय जनता पार्टीलाई 2009 दार्जिलिङ पहाडको जनता मात्र नभएर आसामको पनि देहरादुन भाग्सो पनि को पनि जनताको भोट ढाँटेर लग्यो, किन आजसम्म आसामको गोर्खालाई को निम्ति रिकमेन्डेसन गरेन? आज आसामको 11 जात गोर्खाको 11 सबकास्टको निम्ति यदि आसाम सरकार जहाँ बिजेपीको सरकार छ उसले देशको केन्द्र सरकारलाई रिकमेन्ड गरिदिएको भए हाम्रो यहाँको 11 जनजातिको मुद्दालाई पनि त टेवा पुग्थ्यो। किनभने जुन चाहिँ कमिसन तिनवटा बनिएको छ, तिनवटा कमिसन बनिसक्यो, भिसु मैनी मैनी त्यहाँ अरू के कमिसनहरू अहिले छिरिङला कसको छ, यो तिनवटा कमिसन त सबै राज्यको चिफ सेक्रेटरीलाई चिठी पठाइसकेको छ है, अनि सायद त्यो अध्ययन गर्नु त्यहाँ पनि गएको, तर किन अहिलेसम्म रिकमेन्डेसन पठाएको छैन भनिसकेपछि अनि भारत देशमा सबभन्दा बेसी गोर्खा बाहुल राज्य नै आसाम हो, अनि आसाममा भएको भाजपा सरकार जो विगत 10 वर्षदेखि त्यहाँ छ, अब यसरी रिकमेन्डेसन पठाएको छैन भनिसकेपछि 11 जनजाति नहुनु भए पनि सबभन्दा ठुलो लङ्की लाउने चाहिँ भारतीय जनता पार्टी नै रहेछ भन्ने आज यहाँ स्पष्ट भएको छ। मैले ढाँटेको होइन, आजको संसद भवनमा जुन चाहिँ 943 नम्बर क्वेसन जुन चाहिँ गौरव गोगोइलज्यूले गर्नुभएको थियो आसामका सांसदले, त्यसको उत्तरमा ट्राइबल मिनिस्ट्रीबाट आएको उत्तर हो त्यसको, त्यो प्रश्नको उत्तर हो। त्यसले गर्दा सम्पूर्ण भारतीय दार्जिलिङ पहाडको जनसाधारणलाई हामी आह्वान गर्न चाहन्छौँ, दार्जिलिङ पहाडमा बिजेपीलाई सघाउने बिजेपीको एजेन्टहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, वयोवृद्ध राजनीतिज्ञ श्रद्धेय श्रीमान हामीलाई लाग्छ दार्जिलिङको राजनीतिको अनुभवकै रूपमा भने भीष्म पितामा मान्नुहुन्छ आरबी राई सर, तपाईँहरू बोल्नुपर्छ। यहाँनिर भोटको टाइममा गोर्खा जातिको भोटको ठिका लिने यहाँको राजनैतिक पार्टीहरू भोट अगाडि जातिको कुरा गर्ने, भोट सकिसकेपछि नाली झोडा सफा गर्नुपट्टि लाग्ने सबै पार्टीहरूलाई म आह्वान गर्न चाहन्छु, हेर्नुहोस् हामीले राजनीतिको स्तर गिराउनु हुँदैन। आज राष्ट्रिय मुद्दामा त्यसरी खेलवाड हुँदैछ अनि त्यो भारतीय जनता पार्टीले गर्दैछ भनिसकेपछि जसरी देशमा जसरी आसाममा भाजपा दायी छ त्यसरी यहाँ हुने भारतीय जनता पार्टीको सांसद विधायक उहाँहरू मात्र होइन यहाँको एजेन्टहरू यहाँको क्षेत्रीय पार्टीहरू को कसले सघाएको थिए जनताले लिस्ट निकाल्नुहोस् कुन कुन पार्टीले सघाएको थिए, अनि म जनतालाई आह्वान गर्न चाहन्छु आजैदेखि यस्तो ढाँटहरूलाई हामीले घर घरमा गएर गाउँ गाउँमा गएर प्रश्न सोध्नु सक्नुपर्छ खै हाम्रो मुद्दा भनेर। आसामको भाजपा सरकारले त यहाँ रिकमेन्डेसन पठाएको छैन रहेछ त, सोध्नुपर्छ। हेर्नुहोस् विधायक र सांसदलाई मात्र होइन गाउँमा जसले बेलुका बेलुका रातिराति घुमेर भोट फकाए उहाँहरूलाई पनि सोध्नुपर्छ, किन जिम्मेवारी सबैको। हामीले यसरी नै 2009 भोट खेर फाल्दै जाँदा आज हामीलाई भाजपाले एउटा सानो झिँगा जस्तो पनि मानेको छैन। त्यसले गर्दा म सबै बौद्धिक जमात दार्जिलिङ पहाडमा गभर्नर आउँदाखेरि जो जसले पनि गभर्नरलाई भेट्नु जानुभयो प्रश्न गर्नुहोस्, देशको राज्य पश्चिम बङ्गालको राज्यपाललाई पनि प्रश्न गर्नुपर्छ, चिठी लेख्नुपर्छ गभर्नरलाई पनि, किनभने अमित शाह र नरेन्द्र मोदीज्यूको बटन त यहाँ राज्यपालै हो भन्ने त हामीले बुझिरहेको छौँ। त्यसले गर्दाखेरि अब समय आयो तपाईँ र म जाग्नुपर्छ। हेर्नुहोस् हामी राजनीतिक स्तरलाई उठाउनुपर्छ, आज हाम्रो मुद्दामाथि जुन किसिमको यस्तो खेलवाड हुँदैछ यसको निम्ति भारतीय जनता पार्टीलाई हरेक जनजनले जो जसले पनि भोट हाल्नुभएको छ, जसले पनि भोट हाल्नुभएको छैन, जसले पनि प्रतिनिधि गर्नुभएको छ भारतीय जनता पार्टीको बुथ स्तरदेखि लिएर राष्ट्र स्तरसम्म, यदि कहीँ कहीँ गोर्खा छ भने हरेक गोर्खाले प्रश्न गर्ने दिन आएको छ, अनि भारतीय जनता पार्टीलाई सोध्ने दिन आएको छ हाम्रो न्याय कहिले दिन्छौँ भनेर। म यही आह्वान गर्न चाहन्छु, सजग बनाऊ, सचेत बनाऊ, अनि ढाँटहरूदेखि अनि ढाँटहरूको यहाँ एजेन्टहरूदेखि हामी जोग्यौँ, यो म यही अनुरोध गर्न चाहन्छु। एसपी शर्माले यही डिमान्ड लिएर है 1 तारिकदेखि धरना बस्ने, त्यो पछि आमाङ भोकटालसम्म गर्ने
बिजेपीको दार्जिलिङको जो सांसद सबको माथि प्रेसर दिनुको लागि त्यो तपाईँ ठिकै मान्नुहुन्छ त्यो स्टेपलाई स्वागत गर्नुहुन्छ? हेर्नुहोस्, कुनै पनि गोर्खा जातिको निम्ति गोर्खा हितको निम्ति कसैले पनि केही गर्छ भने हामी जनताको पार्टी हौ भनिरहेछौँ। हामी जहिले पनि स्वागत योग्य कुराहरूलाई हामी स्वागत गरेको हुन्छौँ। हेर्नुहोस्, हामीलाई जब जातिको कुरा आउँछ भनेदेखि मैले भने नि हामी त जातिको कुरा चाहिँ भोटको बेलामा ननिकाल्नेहरू हो, भोटको बेलामा चाहिँ यथार्थ मुद्दाहरूमा हामी अगाडि आउनेहरू हो। तर जातिको मुद्दाको लागि कोही पनि अगाडि आउँछ भने हामी सबैलाई सबैको विचारलाई हामीलाई साथ प्रशासनले पर्मिसन दिएको छैन भनेर भनिरहेको छन्। हिजो मात्रै एउटा प्रेस कन्फरेन्स गरेर उहाँहरू भन्नुहुँदै प्रशासनले उयो दिनुपर्छ, उहाँहरूलाई पर्मिसन दिनुपर्छ, तपाईँ होइन? हेर्नुहोस्, त्यो त अब अर्काको राजनीतिक अर्को पार्टीको राजनीतिक कार्यक्रममा है उहाँहरूले अब त्यो उहाँहरूको विषय हो। अनि प्रशासन भनेको न म पुलिसको एसपी न केही न म कुनै एडमिनिस्ट्रेसनको पोस्टमा भएको, त्यो उहाँहरू प्रशासन र उहाँहरूको बिचको कुरा उहाँहरूकैलाई थाहा होला। प्रशासनिक कुरामा म टिका टिप्पणी गर्न चाहदिनँ। मेरो भनाइ यति मात्रै हो, जातीय हितको निम्ति बिजेपीलाई भोट लाउनेहरूले पनि अनि बिजेपीलाई सघाउनेहरू जति पनि छन्, विशेष गरेर बिच हाम्रो जनतालाई गुमराह गरेर जुन किसिमले ढाँटेर है आज गृहमन्त्री जस्तो र यहाँ ल्याएर ढाँट्नु लगाएर जसरी भोटहरू लिएर गए उहाँहरूलाई चाहिँ प्रश्न गर्नु एकदमै आवश्यक छ। किनभने यसरी हरेक पाँच वर्षमा हरेक इलेक्सनमा हामी ढाँटिँदै ढाँटिँदै गयौँ भने आज तपाईँहरूको जेनेरेसन आज सकिन आँट्यो, हाम्रो जेनेरेसन पनि आज मोटामोटी अब अस्ताउने स्थितिमा छ, भोलिको भाइ बहिनीको जेनेरेसन जसले अहिले 12 पढिरहेको छन् जसले कलेज जाँदैछन् उहाँहरूको पनि स्थिति यस्तै हुन्छ। र कहिलेसम्म चाहिँ हामी यसरी हेर्नुहोस्, मेरो भनाइ यति मात्रै हो, यो जनजातिको मुद्दा यदि गर्नु सक्दैन भने गर्दिनँ भन्नु पऱ्यो। तर यसरी ढाँटेको कुरा अहिले प्रमाण भयो कि उसको किन उसको सरकारले आज रिकमेन्डेसन गर्नु सकेन, जबकि सबैलाई थाहा छ दिलीप घोषले त भनेको स्टेटमेन्ट आएर बङ्गाल बिजेपी चिफले कि भारतवर्षमा काहीँ सबभन्दा बेसी गोर्खा छ भने त्यो आसाममा छ भनेर भनिसकेपछि भनेपछि त्यही आसाम राज्य जहाँ चाहिँ भारतीय जनता पार्टीको सरकार छ त्यहाँबाट चाहिँ किन रेकमेन्डेसन आएन? यो चाहिँ एकदमै यहाँ चाहिँ यो षड्यन्त्र छ, भाजपा कहिले पनि गोर्खा के अरे गभर्मेन्ट गभर्मेन्ट अफ इन्डियालाई प्रेसर दिनुको लागि बिजेपीमाथि प्रेसर क्रिएट गर्नुको लागि गोजमुङ वानले पोस्टरिङहरू पनि गरिरहेको छ, त्यसलाई पनि स्वागत गर्नुहुन्छ होइन? जातिको हितको लागि जसले पनि जे गर्छ है हामी जहिले पनि त्यसको लागि लागिरहेछौँ। हामी पनि त्यही त मैले जुन चाहिँ अहिले भन्दैछु यहाँ हेर्नुहोस्, अब यस्तो गोजमुङ वानले त गर्नै पऱ्यो नि त, उहाँहरूले जिल्ला पठाएको सांसद हो, उहाँहरूले त पोस्टरिङ होइन सांसदको त सांसदको दिल्लीमा गएर घेराउ गर्नुपर्छ, उहाँले त पश्चाताप गर्नुपर्छ, पोस्टर गरेर पश्चाताप हुँदैन नि, पश्चाताप गर्नुपर्छ। उहाँहरूले नमस्ते गरिकन भोट माग्नु भएको छ है दुदु खेप एउटा बाई इलेक्सनमा एउटा एमपीमा, त्यसले गर्दा त्यो पश्चाताप गर्नु राम्रो कुरा हो, तर एउटा पोस्टरले पश्चाताप हुँदैन, पश्चाताप अझै ठुलो प्रकारले गर्नुपर्छ। तर जे गर्नुहुँदैछ ठिकै गर्नुहुँदैछ। एमपीमाथि प्रेसर दिने तपाईँहरूले केही प्रोग्राम गर्नुहुँदैछ? अहिले बनाएको छैनौँ, तर हेर्छौँ हामी त्यस्तो नि, हामी त अब जुन दिनदेखि जुन कुरा गर्छौँ हामी त्यसको सत डेप्थमा पुगेर गर्छौँ। मैले अहिले प्रेस मारेर यो गर्छु त्यो गर्छु भन्दा जुन दिनदेखि हामी गर्छौँ, हामी सल्लाह गरेर हामी त्यसलाई डेप्थमा टुङ्गो पुर्याउने प्रकारले गर्छौँ। हामी लापातलो कुरो गरेर जनतालाई ढाँट्नु पनि लाग्दैनौँ। पार्लियामेन्ट सेसनमा नै हो, पार्लियामेन्ट सेसन चलिरहेको छ अहिले 13 अगस्तसम्म चल्दैछ है। त्यही कारण त सुन्नुहोस्, जुन चाहिँ मैले भनेको चाहिँ हेर्नुहोस्, अब पहिला चाहिँ के छ भन्दाखेरि अब पहिला घरभित्र चाहिँ रडाको मचिनु पऱ्यो नि। गोर्खा जातिको हामी हितैसी हो भन्छन् भने मैले भने नि पहिला जो घट गठबन्धन कि ठग बन्धन के हो जो दलहरू छन् उहाँहरूले पहिला रडाएको मचाउनु पऱ्यो घरभित्र, फेरि प्रेसमा प्रोपोगन्डाको लागि मात्रै विरोध गर्नु भएन, गर्नु पऱ्यो, दिल्ली जानु पऱ्यो। जसरी टिकटको लागि अब प्याकेज मिलाउँदा दिल्ली ओहोरदोहोर हुन्छ, त्यसरी जानु पऱ्यो दिल्ली। अब यहाँको सांसद त अहिले यहाँ त ऊ आफ्नो व्यक्तिगत पार्टीमा पोस्ट बढाउनमै व्यस्त होइन, आज दुर्भाग्य लागेर आउँछ, आज एउटा गोर्खालाई मन्त्री दिएन, कसैले चुइँ बोलेन, राजु विष्ट बिजेपीको होला तर भारतीय जनता पार्टी गोर्खापट्टि सहानुभूति भएको भए दिन्थ्यो राजु विष्टलाई मन्त्री, राजु विष्टले मन्त्री नभएदा मलाई पनि काहीँ न काहीँ लागेको होला गोर्खाको हिसाबमा, किन हाम्रो देशमा प्रथमपल्ट एउटा गोर्खा मन्त्री हुन्थ्यो। यो हाम्रो सोच, हामी हेर्नुहोस् हामी राजनीतिलाई राजनीति लिएर कहिले पनि सोच्दैनौँ, हामी जातिलाई पक्का जाति कुराले सोच्छौँ। हामी यसो भन्दाखेरि यता फाइदा हुन्छ भन्ने होइन, किन हामी जनहितको लागि हो। हामीले भोटको बेलामा गोर्खा माग्दैनौँ भनेको थियौँ, किन त्यो त्यसले भोटमा इफेक्ट हुन्थ्यो, तर हामीले सत्य कुरा अहिले पनि भन्दैछु, आज राजु विष्टले मन्त्री नपाउँदाखेरि त्यो गठबन्धन दलभन्दा बेसी सायद हामी पनि दुःखी भएन, किनभने गोर्खाले एउटा फर्स्ट टाइम इतिहासमा मिनिस्टर बनाउँथ्यो नि, आइडेन्टिटी काहीँ न काहीँ त्यसले पनि त बोक्थ्यो, तर गरेन भाजपाले, यस्तो ट्राइबल स्टेटसको रिकमेन्डेसन त गरेको छैन भनिसकेपछि त्यसले गर्दा आह्वान गर्न चाहन्छु कमलको फुललाई चाहिँ अब
जहाँनिर त्यो जुठेलनाको मैला जान्छ त्यहाँनिर चाहिँ राख्नुपर्छ गोर्खाले, पूजा कोठातिर होइन। हेर्नुहोस् हामीले जहिले पनि जुन किसिमका कमल फुल्ला श्रद्धा गरेर भाजपालाई भोट लायौँ, हामीलाई खालि पछाडिबाट छुरी हान्ने काम भयो। यो अहिले मात्र होइन, त्यसले गर्दाखेरि सम्पूर्ण जनसाधारणलाई यो केशवराज पोखरेलको अनुहार र केशवराज पोखरेलको बोली होइन, मैले बोलेको कन्टेक्स्ट तपाईँहरूले याद गरिदिनुहोस्। अनि यो एकदमै हेर्नुहोस्, हामी सचेत हुने दिन आएको छ। हेर्नुहोस् आज जुन किसिमको हामीमाथि देशको सत्तारूढ दलले यो किसिमको हामीमाथि खालि भोट लग्यो अनि हामीलाई युजन थ्रो गर्ने काम गर्दैछ। हामी सजग हुनुपर्छ। यहाँको उहाँहरूको जो प्रतिनिधिहरू हुनुहुन्छ है, हुनुहुन्छ नि उहाँहरूको त अब हाम्रोभन्दा बेसी प्रतिनिधि छ, एमपी उहाँहरूको, एमएलए उहाँहरूको, जनताले सोध्नुहोस्। यो औँलाले जुन तपाईँहरूले भोट लाउनु भएको छ, यो औँलाको भोटको मूल्याङ्कन खोज्नुहोस्। बुथ स्तरको कार्यकर्ता जो तपाईँहरूलाई लन्डाइएको थियो, लट्टाएर तपाईँहरूलाई क्यानभासिङ गर्नु लागेको थियो, तपाईँहरूले प्रतिनिधिलाई प्रश्न गर्नुहोस् खै मेरो मुद्दा भनेर। हेर्नुहोस् त्यसले गर्दाखेरि यही चाहिँ हामी आह्वान गर्न चाहन्छौँ।